आज चाहिँ म हजुरहरूसँग किनेमाको रेसिपी लिएर आएको छु र घरमै सजिलोसँगले सिम्पल तरिकामा किनेमा कसरी बनाउने अनि यो किनेमा चाहिँ एथिक फुड अफ राइस एन्ड लिम्बुज किरातीहरूको एकदमै फेभरेट यो फुड हो र किराती मात्रै नभएर आजभोलि हामी सबैजनाले पनि किनेमा एकदमै मन पराएर खाने गर्छौँ र यसलाई घरमै सजिलोसँगले कसरी बनाउने आज म तपाईहरुसँग शेयर गर्न गइरहेको छु। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यहाँनिर चाहिँ मैले 1 केजी भटमास 6 घण्टा भिजाएर राखिसकेको छु। तपाईहरुले ओभरनाइट भिजाउन पनि सक्नुहुन्छ। किनेमा बनाउँदा हामीले कतिवटा कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ। यसैले यो भटमास भिजाउँदा पनि एकदम राम्रोसँगले भिज्नु जरुरी छ। मैले यहाँनिर सेतो भटमास युज गरिरहेको छु। मैले यो नै पाएँ र मैले यसकै बनाइरहेको छु। तपाईहरुलाई पनि जुन चाहिँ सजिलो घरमा छ त्यही बनाउँदा हुन्छ अथवा बजारमा जुन चाहिँ पाउँछ त्यही नै युज गर्दा हुन्छ। र अब यो राम्रोसँगले भिजेको भटमासलाई चाहिँ म कुकरमा राखेर उसिन्न गइरहेको छु। तपाईहरुले यसलाई भाँडामै पनि उसिन्न सक्नुहुन्छ। सबै भटमासहरू कुकरमा राखिसकेपछि पाक्ने गरेर पानी एड गर्ने। बेसी हाल्यो भने पनि केही फरक पर्दैन। र यहाँनिर चाहिँ मैले भटमासदेखि अलिकति माथिसम्मको पानी राखेको छु। तपाईहरुले यहाँ भिडियोमा देख्नुहुनेछ र अब यसलाई कभर गरेर 2 सिटी चाहिँ लगाउनु पर्छ। दुई सिटी लागिसकेपछि ग्यासलाई अफ गरेर कुकरको प्रेसर नेचुरली रिलिज हुनु दिने। प्रेसर रिलिज भइसकेपछि ढकना खोलेर पाके कि पाकेन भनेर एकताल चेक गर्नुपर्छ। यदि पाकेको छैन भने तपाईहरुले फेरि यसलाई उसिन्न सक्नुहुन्छ। र यहाँनिर भटमास राम्रोसँगले पाकिसकेको छ। र अब यो पाकेको भटमासबाट पानीलाई तार्ने। जुन चाहिँ यो तपाईहरुले तारेको पानी हुन्छ यो पानी तपाईहरुले फ्रिजमा राखेर अलिकति चिनी हालेर पिउनु भयो भने एकदमै हेल्दी हो। तपाईहरुले पिउन पनि सक्नुहुन्छ अथवा यसलाई फ्याँक्न पनि सक्नुहुन्छ। र यो तारेको भटमासलाई चाहिँ अब फेरि एकपल्ट चिसो पानीले पखाल्ने। चिसो पानीले पखालिसकेपछि पानी तर्काउनको लागि साइडमा राख्ने। र यो उसिनेको भटमासलाई चाहिँ हामीले फर्मेन्टेड गर्नुपर्छ र त्यसको लागि चाहिँ मैले यहाँनिर एउटा सानो बक्स लिएको छु। र यो बक्सको बेसमा चाहिँ मैले न्युजपेपर यसरी ओछ्याएको छु। यति गरिसकेपछि अब यो बक्समा सफा एउटा कटनको लुगा यसरी राख्ने। यसरी ठुलो कटनको लुगा ओछ्याइसकेपछि अब फाइनली एउटा सानो रुमाल अथवा तपाईहरुको भटमास आट्ने एउटा लुगाको टुक्रा सफा यसरी ओछ्याउने। रेडी बनाएर राखेको बक्समा भटमासलाई यसरी राख्दै जाने। सबै उसिनेको भटमासलाई बक्समा यसरी ट्रान्सफर गरिसकेपछि यसरी मजाले मिलाएर छोपिदिने। लुगाहरूले राम्रोसँगले कभर गरेपछि माथिबाट फेरि न्युजपेपर यसरी राखिदिने। अन्तमा बक्सलाई बन्द गरिदिने।
अब सबै यसो गरेर बक्सलाई सिल गरेपछि एउटा कुनै पनि तपाईहरुको घरमा नचाहिने टावल होस् अथवा ब्ल्याङ्केट, मैले यहाँनिर चाहिँ एउटा टावल लिएको छु, तपाईहरुले ब्ल्याङ्केट पनि लिन सक्नुहुन्छ। अनि यो चाहिँ फेरि डिपेन्ड अन द वेदर पनि छ, एकदमै गर्मी छ अहिले यहाँनिर जहाँ म छु त्यहाँनिर चाहिँ, त्यही भएर मैले टावलले पनि कभर गरिरहेको छु। तर वेदर अलिकति ठन्डा भएको जग्गामा ब्ल्याङ्केटले छोप्नु भयो भने एकदमै राम्रो, अथवा कुनै पनि मोटो लुगाले छोपेर तातो जग्गामा राख्नु एकदमै जरुरी हुन्छ र यसलाई यसरी राम्रोसँगले कभर गरेर तातो जग्गामा राख्ने। ठुलो लुगाले यसरी कभर गरिसकेपछि 3 दिनको लागि तातो जग्गामा नचलाइकिन छोडिदिने। यदि वेदर अलिकति चिसो छ भने 5 दिनसम्म तपाईहरुले राख्न मिल्छ। र यहाँनिर चाहिँ एकदमै गर्मी भएकोले गर्दा मैले 3 दिन राखेँ र 3 दिन बाद कस्तो भएको छ अब तपाईहरुलाई म यहाँनिर देखाउँदै छु। तपाईहरुले विश्वास गर्नु हुँदैन होला, एकदमै राम्रो किनेमा बन्नेको छ र कुनै पनि हामीलाई मेहनत गर्नु नै जरुरी नभइकिन नै यति राम्रो किनेमा तपाईहरुले घरमै मज्जाले बनाउन सक्नुहुनेछ र कुनै झमेलाई नगरिकिन, तपाईहरुले कुनै पुरानो मेथडहरु युज नगरिकिन। यहाँ हेर्नुस् त मैले कति मज्जाले किनेमा, तपाईहरुले देख्नु हुँदैछ तार, सबभन्दा राम्रो फर्मेन्टेसन भएको भनेको यो तारबाट छुटिन्छ किनेमाको र यो किनेमा एकदमै राम्रो बन्नेको छ। र मैले तपाईहरुलाई यहाँ अझै क्लोज अप गरेर तपाईहरुलाई मैले देखाइरहेको छु। यहाँ हेर्नुस् त कति राम्रो तार छुटिएर बनिएको छ यो किनेमा। र यसरी यो किनेमा बनाउने पनि थुप्रो तरिकाहरू छ, आफ्नो आफ्नो तरिका छ। म चाहिँ यसरी बनाउँछु, तपाईहरुले पनि ट्राई गर्नुहोस्। एकदमै राम्रो किनेमा तपाईहरुले घरमै बनाएर खानु सक्नुहुनेछ र तपाईहरुले यसलाई 4-5 दिन राम्रो घाममा सुकाउनु भयो भने त तपाईहरुले वर्षौं राखेर खान पनि मिल्छ यसलाई। र घरमै तपाईले यसरी किनेमा बनाएर साथीभाइहरुसँग अथवा आफन्तहरुसँग बाँडेर खान मन पर्यो भने तपाईहरुले यसरी घरमै मज्जाले इको फ्रेन्डली वेमा र्याप गर्न सक्नुहुनेछ। यहाँनिर मैले केराको पत्ता लिएको छु यसरी र्याप गर्नको लागि चाहिँ। र केराको पत्तालाई चाहिँ यसरी हल्का आगोमा सेकाएर अलिकति सफ्ट बनाउनु पर्छ र सफ्ट भइसकेपछि चाहिँ तपाईहरुलाई कति बाँडेर खानु मन परेको छ त्यही हिसाबले राखेर तपाईहरुले र्याप गरेर बाँड्नु सक्नुहुनेछ। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर, र मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।